लैंगिक समानता तथा महिला सशक्तिकरण केन्द्रको आयोजना र दक्षिणकाली नगरपालिका ओडा नम्बर 7 को आर्थिक सहयोगमा सञ्चालन भएको 3 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम सम्पन्न भएको छ। ओडा नम्बर 7 का महिला दिदीबहिनीहरूमा लेख्ने बोल्ने सिप विकास क्षमता विकास र आत्मनिर्भर बनाउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। दक्षिणकाली नगरपालिका ओडा नम्बर 7 का ओडा अध्यक्ष हरिप्रसाद तिमेल सिन्हाको प्रमुख आतिथ्यतामा उक्त 3 दिने उद्घोषण तथा नेतृत्व विकास तालिमको शुभारम्भ गरिएको थियो। कार्यक्रममा स्रोत व्यक्ति तथा प्रशिक्षकको रूपमा दक्षिणकाली नगरपालिकाका प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई, प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख दीपक कुमार केसी, गोपालेश्वर सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वीरेन्द्र कुमार बलामी र एभिनाइजेसन मीडियाबाट फुवन तामाङ र विष्णु कुमारी तामाङ रहनु भएको थियो। तालिममा ओडा नम्बर 7 31 जना महिला दिदीबहिनीहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममा महिलाहरूबाटै सिकेका नेतृत्व विकास र उत्कर्षण तालिमको सदुपयोग गर्दै प्रशिक्षार्थी महिलाहरूबाटै समापन कार्यक्रमको सञ्चालन गरिएको थियो। कार्यक्रममा प्रशिक्षार्थी गोमा सापकोटाले 3 दिनको तालिममा आफूले सिकेका हासिल गरेको उपलब्धि र अनुभवलाई सबैमाझ राख्नु भएको थियो। उहाँले घाँस दाउरामा मात्र सीमित रहेका महिला दिदीबहिनीहरूलाई कसरी सक्षम हुनुपर्छ, नेतृत्व विकास कसरी गर्ने, स्टेजमा आएर कसरी बोल्ने भन्ने विषयमा आफ्नो अनुभव राख्दै प्रशिक्षकहरूप्रति आभार प्रकट सहित आयोजकलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य व्यक्त गर्नु भएको थियो। छोटो समयको तालिम भएकोले हामीले सबै कुराहरू त प्राप्त गर्न सकेनौँ होला जहाँसम्म लाग्छ। थोरै समयमा पनि वीरेन्द्र कुमार सर, भुवन सरहरूले हामीलाई धेरै कुराहरू सिकाएर जानुभएको छ। उहाँहरूले हामीलाई जुन चाहिने आवश्यक पर्ने कुराहरू जुन सिकाउनु भयो, नेतृत्व विकास चाहिँ कसरी गर्ने, यसमा जानको लागि के ज्ञानहरू आवश्यक छ भन्ने कुराहरू चाहिँ सिकाउनु भएको छ। र त्यस्तै गरी भुवन सरले उद्घोषक के हो, उद्घाटन कसरी गर्ने, स्टेजमा आएर कसरी बोल्ने, आदरणीय अतिथिहरूलाई कसरी सम्बोधन गर्ने जस्ता लगायतका कुराहरूमा हामीलाई क्लास दिनुभएको थियो। यो लैङ्गिक समानता तथा महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरेर हामीलाई यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र दक्षिणकाली नगरपालिकालाई पनि यस्ता कार्यक्रमहरूमा बजेटहरू ल्याइदिएर फेरि पनि यस्ता कार्यक्रमहरू सुचारू रूपले सञ्चालन गरिदिनु हुनलाई दक्षिणकाली नगरपालिकालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु म। जुन चुलो चौकोमा मात्र सीमित रहेर घाँस दाउरामा मात्र सीमित रहनु भएको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि बढ्ने, कसरी सक्षम हुने, मान्छेहरूको अगाडि गएर बोल्न पनि डराउने, मान्छेहरूलाई कसरी चाहिँ स्टेजसम्म लिएर आएर बोल्न सक्ने बनाउने भन्ने कुरा यो तालिमबाट हामीले सिकेका छौँ। आफू निर्भर भएर कसरी बाँच्ने, अरूमा कसरी डिपेन्डेन्ट नहुने भन्ने कुराहरू पनि हामीले यहाँ एकदम सिकेका छौँ। मलाई यो तालिम अवधिभरमा क्लास लिएर सहयोग गर्नुहुने सरहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र मैले धेरै कुराहरू यहाँबाट जानेको छु, बुझेको छु, र समाजमा गएर म मेरो तर्फबाट सक्ने अरूलाई पनि बुझाउने कोसिसहरू म एकदम गर्नेछु। र यो कार्यक्रम सञ्चालन गरिदिने र यो कार्यक्रम यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै मेरो छोटो मिठो मन्तव्य यही समापन गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सहभागी सुशीरा अर्यालले पनि आफूले धेरै विषयहरूमा ज्ञान प्राप्त भएको, नेतृत्व क्षमता र कार्यक्रम सञ्चालन सम्बन्धी आफ्नो अनुभव राख्नुहुँदै लैङ्गिक समानता तथा महिला सशक्तिकरण केन्द्रले महिलाहरूलाई विभिन्न सचेतना कार्यक्रमहरू गर्दै आएको र आगामी दिनमा पनि यस्तै उपलब्धिमूलक कार्यक्रमहरूको अपेक्षा गर्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। तालिममा हामीले कार्यक्रम कसरी सञ्चालन गर्ने, क्षमताको विकास, नेतृत्वले क्षमतालाई कसरी अगाडि बढाउने, लक्ष्य निर्धारण गर्दा अर्काको कुरामा ध्यान नराखी सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ, कार्यक्रम सञ्चालन गर्दा विषयवस्तुहरूतर्फ ध्यान दिनुपर्छ, शब्द चयन गर्दा तोकिएको विषयवस्तुतर्फ ध्यान दिनुपर्छ, बौद्धिक विकासका कुराहरू पनि सिकेका छौँ। यसै गरी लैङ्गिक समानता तथा सशक्तिकरण केन्द्रले महिला सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आगामी दिनमा यति 3 दिनले मात्र पुग्दैन, त्यसैले कम्तीमा यस्ता उपलब्धिमूलक कार्यक्रमहरू 15-20 दिन हुने नै छ भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमको अन्त्यमा लैङ्गिक समानता तथा महिला सशक्तिकरण केन्द्रका अध्यक्ष तथा कार्यक्रमका सभापति रञ्जिता बलामीले छोटो समयमा पनि सक्रिय रूपमा आफ्नो सहभागिता जनाएकोमा महिला दिदी बहिनीहरूलाई धन्यवाद व्यक्त गर्दै सिकेका ज्ञान र क्षमतालाई व्यवहारमा लागू गर्न आग्रह गर्दै महिलाहरूलाई अगाडि बढ्न शुभकामना व्यक्त गर्नुभयो। साथै उहाँले कार्यक्रमलाई सफल बनाउन साथ र सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद सहित कार्यक्रमको समापन गर्नुभएको थियो। जुन हामीले तीन दिनसम्ममा चाहिँ तीन दिनको उद्घोषण र नेतृत्व विकास सम्बन्धी तालिममा यहाँहरूको बसाइ एकदम सक्रियतापूर्वक रहेर बसिदिनु भयो र सम्पूर्ण स्रोत व्यक्तिहरूबाट दिएको जुन जुन ज्ञानका कुराहरू अहिले भर्खरै प्रस्तुत गर्नुभयो दुईजनाले, उहाँहरूबाट पनि ठ्याक्क उजागर हुन सक्यो कि उहाँहरूले के कुरा सिकेको रहेछ भनेर। थोरै समय हो हामीहरूलाई, एउटा सानो बजेटबाट चाहिँ हामीले अब प्रस्तावहरू लेख्यौँ। यस्तो कार्यक्रम भनेको सशक्तिकरणको कार्यक्रम हो, तपाईँहरू अब यस्ता कार्यक्रमले चाहिँ पोख्त भएर त्यो ठाउँमा बसेर तपाईँहरूले सक्रिय भूमिका भोलिको दिनमा चट्ट महिलाहरूले बोलेको लेखेको देख्न पाऊ भन्ने पनि अभिप्राय छ। यति भन्दै सबैमा धन्यवाद दिँदै म बिदा हुन्छु र आज कार्यक्रम समापन भएको घोषणा गर्दै धन्यवाद।